Sangye chedan sogi chonam la chancho bardo dani kyaso ji dagi jinso gimbe sonamangi dola penchira sangye drubara ju Sangye chedan sogi chonam la chancho bardo dani kyaso ji Dagi jinso angime sonamangi dola penjira sangye duboro ju sangye chedan tsoge chonamala chancho bardo dani kyaso ji Dagi jinso angime sonamangi dola penjira sangye duboro ju sanjaya tamje devada Devi gyudan dembarai gyuro ye Dungala da dungala ingi gyudan tawarai gyuro ye Dungala mebe dewa da midawarai gyuro ye Nyeri chada da dave tanyam nembo gyuro ye Panden zave lama rinpoche Dagi jeura beme denshu ne Kari chenpe gone je sante Oson toge ngondo Sando solo sashi puji jojin mento tam Riraba lingshi ngide kemba di Sangi shingdu mente mbruwa yi Rukuna namda shindo jobarasho Guru Buddha Buddhi Sada Sabariva Ratna Mandala Buddha Mega Samundra Spara Samaye Om Sanjaya Namge Sampada Uya Cheda Cheda Vara Cheja Dhanmo Devaye Chegya Korolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्म सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा आज हामी 21औं अध्यायमा आएका छौँ र साथसाथमै अतिरिक्त रूपमा बताउनु पर्दाखेरि मान्छेको अथवा कुनै पनि प्राणीहरूको मरण मृत्यु कसरी हुन्छ त भन्दाखेरि भगवानको वचन अनुसार मृत्यु 3 कारणले हुन्छ। अधिकांश रूपमा आयु सकेर, पुण्य सकेर अनि कर्म सकेर। आयु पुण्य कर्म तिनैवटामा कुनै एउटा सकिएको छ र अरू बाँकी रहेको छ भने त्यसको उपचार हुन्छ। उपचार गरेमा उपचार हुन्छ, उपचार नगरेमा मृत्यु हुन्छ। तर आयु पुण्य कर्म तिनैवटा सकिसकेको छ भनेदेखि त्यसको उपचार छैन रे, उसको अवश्य मृत्यु हुन्छ। त्यसकारण कतिपय अकाल मृत्युहरू पनि भएको देखिन्छ। जस्तो विभिन्न कारणवश दुर्घटनामा परेर मृत्यु हुनेको बारेमा भन्न यति सजिलो छैन। तर कालगतिले अब एउटा प्राकृतिक रूपमा हुने मृत्यु, जुन आफ्नो घरको ओछ्यानमै बसेर मृत्यु हुने को बारेमा चाहिँ धेरै कुराहरू उल्लेख गरेको देखिन्छ। यहाँ यस बारेमा बताउनु पर्दाखेरि मृत्यु बाहिरी प्राण र भित्री प्राण गरेर 2 भागमा बाँडेको देखिन्छ। बाहिरी प्राण भनेको सास। बाहिरी प्राण गयो तब भनिन्छ जबकि हाम्रो मुटुको धड्कन बन्द हुन्छ, सारा इन्द्रियहरूले काम गर्न छोड्छ।
मगजले काम गर्न छोड्छ, तब मान्छे मर्यो भनिन्छ। भगवान बुद्धको यस मार्गमा भलै बाहिरी प्राण गएको भए तापनि एउटा सामान्य व्यक्ति, चाहे त्यसले सम्यक मार्गमा प्रवेश नगरेको नै किन नहोस्, र सामान्य व्यक्तिले पनि को पनि 3 दिनसम्म भित्री प्राण रहेको हुन सक्छ भन्ने कुराहरू आएको छ। भित्री सास। अब यो भित्री सासको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि यसमा भित्री शरीरको बारेमा बुझ्न नितान्त जरुरी छ। भित्री शरीर भन्दाखेरि हामीले के बुझिन्छ त भन्दाखेरि नाडी, बिन्दु र सूक्ष्म किसिमको वायु, यो 3वटालाई भित्री शरीर भनिन्छ। यो नाडी भन्न साथ यो अहिले हाम्रो यो रगत बग्ने यो नसाहरूले भनेको होइन, त्यो होइन। नाडी भनेको त्योभन्दा पनि सूक्ष्म किसिमको हुन्छ, जुन हाम्रो पानी फोके आँखाले देख्न सकिन्न, त्यो ध्यान गरेर मात्रै देख्न सकिन्छ। त्यस्तो नाडी भित्र बिन्दु रहेको हुन्छ। त्यो बिन्दु भनेको हाम्रो शरीरको एक किसिमको के भन्छ, इङ्ग्लिसमा यसलाई एसेन्स भनिन्छ, त्यो रहेको हुन्छ, त्यसलाई बिन्दु भनिन्छ। त्यो पनि हाम्रो बाहिरी आँखाले देख्न सकिन्न। र अनि सूक्ष्म वायु भनेको चाहिँ एकदमै मनसँग नजिकको सम्बन्ध भएको हुन्छ। त्यो मन र त्यो सूक्ष्म वायुलाई छुट्याउनै गाह्रो हुन्छ। त्यसलाई अब के भने हो, त्यो सूक्ष्म वायु र मन चाहिँ साथसाथमा चलिरहेको हुन्छ, र यसलाई भनिन्छ भित्री शरीर। र त्यो सूक्ष्म वायुलाई भित्री प्राण पनि भनिन्छ, भित्री सास पनि भनिन्छ। र अधिकांश व्यक्तिहरूको बाहिरी प्राण गइसकेको भए तापनि भित्री प्राण 3 दिनसम्म चलिरहेको हुनसक्छ। तर त्यो हाम्रो यो भौतिक शरीर, अहिले जुन बाहिरको भौतिक शरीरसँग सम्बन्ध छुटेको भनौँ कि अब के भनौँ, अब त्यो छुटिसकेकै जस्तो हो त्यो। तर यो भौतिक शरीरबाट निस्केर गएको चाहिँ हुँदैन। त्यसैले त्यो कुन रूपमा रहेको हुन्छ भन्दाखेरि जब हाम्रो शरीर आमाको कोखमा बन्न सुरु हुन्छ, त्यति बेला पिताबाट प्राप्त भएको श्वेत बिन्दु र माताबाट प्राप्त भएको रक्त बिन्दुको शक्ति जो छ, र कार्मिक वायु र गन्धर्व अर्थात् भारतको चेतना मिलेर चाहिँ अनि हाम्रो आमाको गर्भमा बास बसेको हुन्छ। त त्यस्तो किसिमको सूक्ष्म किसिमले त्यसले त्यहाँ काम गर्छ। काम गरेर जब यो भौतिक शरीर र अन्य नाडीहरू र अन्य स्थूल वायुहरूको विकास हुँदै जान्छ, अनि त्यो अदृश्य रूपमा रहेको हुन्छ। त्यो अदृश्य रूपमा त्यति काम पनि गरेको हुँदैन त्यसले। यो बाहिरी भौतिक शरीरहरू नै चलिरहेको बेलामा, बाहिरी सास अब यिनीहरू चलिरहेको बेलामा त्यो चाहिँ अलिकति अदृश्य रूपमा र निष्क्रिय रूपमै भनौँ न, त्यो रहेको हुन्छ। जब भित्री प्राण जाने प्रोसेस सुरु हुन्छ तब त्यो फेरि सक्रिय भएर आउँछ र अनि क्रमशः त्यो 2 बिन्दु सुरुमा पिताबाट प्राप्त भएको श्वेत बिन्दु हाम्रो टुपीको भागमा रहेको हुन्छ, जसलाई ब्रह्मरन्ध्र भनिन्छ।
भने माताबाट प्राप्त भएको रक्तबिन्दु हाम्रो नाभिमा रहेको हुन्छ। जब भित्री प्राण जाने काम सुरु हुन्छ त्यसले आफ्नो ठाउँ छोडिदिन्छ। पिताबाट प्राप्त भएको त्यो जो शक्ति छ त्यो चाहिँ एउटा पानीको प्राकृतिक स्वरूप भएकोले त्यो तलतिरै बन्न थाल्छ। भने माताबाट प्राप्त भएको जुन रक्तबिन्दु भनिन्छ त्यो आगोको स्वरूप भएकोले त्यो मास्तिरै जान थाल्छ। एवं प्रकारले त्यो आफ्नो ठाउँबाट सरेर मुटुको भागमा आइपुग्छ र त्यो मुटुको भागमा हाम्रो चेतना चाहिँ त्यो बिन्दुभित्र एक किसिमले रहेको हुन्छ, सानो सरसिउँको दाना जत्रो। अब यो यति मात्रै एउटा नमुना मात्रै भनेको, यदि हो भने चाहिँ सरसिउँको दाना जत्रो भित्र अनि त्यसरी रहेको हुन्छ। र त्यति बेला नै अनि अब हाम्रो भित्री प्राण जाने काम सुरु हुन्छ। यसलाई भगवान बुद्धको भाषामा आलोक, प्राप्ति, वृद्धि, उपवृद्धि भनेर कहिले 4 भागमा कहिले 5 भागमा पनि बाँडेको हुन्छ। त्यो चित्त चाहिँ सूक्ष्म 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 अवस्थामा पुगेपछि जुन अहिले निष्क्रिय भएर बसेको अवस्था छ त्यो सक्रिय भएर जाग्छ। जति बेला माताबाट आएको शक्ति माथितिर सर्न थाल्छ, मृतकलाई पश्चिमपट्टि अस्ताउन लागेको घाम जस्तै राताम्यको दृश्य उदाएर आउने गर्दछ। तब पिताबाट आएको शक्ति शिरदेखि तलतिर झर्न थाल्छ। त्यति बेला मृतकलाई बादलबाट मुक्त भएको पूर्णिमाको चन्द्रमा जस्तै टह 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 सेतो उज्यालो दृश्य उदाएर आएको महसुस गर्छ। त्यो बाहिर आँखाले देखिने होइन, भित्री महसुस गर्ने हो। बाहिर आँखाले देख्ने काम बन्द भइसक्यो हुन्छ। र ती दुई शक्तिको मिलन बिन्दु भनेको हृदयमा हुन्छ। जब ती दुई शक्तिको मिलन हृदयमा हुन्छ तब अन्धकार भएर जान्छ। अन्धकार भइसकेपछि तत्कालै केही क्षणमै तपाईको जति पनि राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहादेखि लिएर अन्य सूक्ष्म किसिमका परिकल्पनाहरू पनि हुन्छन्। जस्तै तन्त्रमा 80 किसिमका विकल्पहरू हुन्छन् भनिन्छ। ती सबै केही समयको लागि निष्क्रिय भएर जान्छ र चित्तको वास्तविक स्वरूप भनौँ कि जसले अहिले यो प्रभास्वर पनि भनिन्छ त्यो उदाउँछ भनिन्छ। त्यति बेला जब त्यो मृत्यु क्षणमा त्यो चित्तको प्रभास्वर उदाउँछ त्यो कस्तो अवस्था हुन्छ त भन्दाखेरि अब यस्तै अवस्था हुन्छ भनेर हाम्रो बोली वचनबाट भन्न धेरै गाह्रो छ। त्यो त महसुस गर्ने हो, अनुभव गर्ने हो। तर पनि एउटा नमुना दिएको छ। बिहानी पख जुन पनि अस्ताइसक्यो, घाम पनि झुल्किएको छैन, तारा पनि त्यो देखिएको छैन। बिहानी पख स्वच्छ आकाश जस्तो दृश्य उदाएर आउँछ अरे भने यति एउटा चाहिँ नमुना राखेको छ है। त त्यस्तै हुन्छ भने चाहिँ एउटा नमुना हो। स्वच्छ आकाश जस्तो चित्तको प्रभास्वर उदाउँछ रे। यति बेलासम्म पनि उसको पुरा मृत्यु भइसकेको हुँदैन। भलै बाहिरी प्राण गइसकेको त हुन्छ, समाजले त्यो मान्छे मर्यो भनिसकेको हुन्छ, डाक्टरले पनि मर्यो भनिसक्छ। तर पनि त्यो मृत्यु प्रभास्वर, चित्तको प्रभास्वर उदाएर आउँछ र त्यो प्रभास्वर
कति अवधिसम्म उदाउँछ त्यो भन्न सकिन्न। कोहीलाई त केही क्षण मात्रै हुनसक्छ। तर तपाईले चित्त प्रवासहरूको बारेमा विपස්සना ध्यान राम्रोसँग गर्नुभएको छ भने, ध्यानको केही हदसम्म तपाईले प्राप्त गर्नुभएको छ भने केही समयसम्म टिक्न सक्छ। वा तपाईले चित्त प्रवासहरूलाई धेरै राम्रैसँग जिउँदो अवस्थामा अभ्यास साधनाद्वारा अनुभव गरिसक्नु भएको छ भने तपाईले चाहे अनुसार तपाईँ त्यसमा रहन सक्नुहुन्छ। 3 दिन, 7 दिन, 16 दिन, 1 महिनासम्म पनि त्यो अवस्थामा तपाईँ टिक्न सक्छ। त्यो टिकेको अवस्थामा हुन त तपाईको चित्त यो शरीरबाट लगभग यसको सम्बन्ध छुटिसकेको हुन्छ, सम्बन्ध विच्छेद भइसकेको हुन्छ। तापनि त्यो चित्त प्रवास त्यही रहेकोले त्यसको कारणले गर्दाखेरि बाहिरी भौतिक शरीरमा पनि सङ्केतहरू देखा पर्नेछन्। भलै ऊ जीवित छँदाखेरि बिरामी भएर न्याउरो अनुहार भए तापनि यदि ऊ त्यो प्रवासमा रहन सक्षम छ भने उसको अनुहारमा उज्यालो पनि आउँछ। भलै ऊ 90-100 वर्ष पुगेको वृद्ध भए तापनि यदि ऊ त्यस प्रवासमा रहन सक्यो भनेदेखि कलकलाउँदो अनुहार भएर आउँछ। शरीरमा कुनै पनि दुर्गन्ध हुने छैन, दुर्गन्ध आउने छैन। र यस्तो किसिमले त्यो मृत्यु प्रवासहरूको माध्यमबाटै उच्च कोटिका साधकहरूले धम्मकायको माध्यमबाट सम्मासम बोधि ज्ञानसम्म प्राप्त गर्न सक्छन्। उनीहरू अन्तराभाव भारतमा जानै पर्दैन। यदि सम्मासम बोधि ज्ञानसम्म पुग्न नसके तापनि त्योभन्दा तल्लो स्तरका अवस्थाहरू चाहिँ हासिल गर्नेछन् र उनीहरू भारदो अन्तराभावमा जानुपर्ने छैन भनिन्छ। भने यस चित्त प्रवासको बारेमा अत्तो-पत्तो नपाउने व्यक्तिहरूको लागि उसले त्यो थाहा पनि पाउँदैन, चिन्नु पनि सक्दैन। त्यो कति बेला उदाउँछ, जब त्यो उदाएर त्यो सकिन्छ, पुनः अघि दबिएर बसेका ती वायुहरू सबै फेरि बल्झिएर आउनेछन्। ती दबिएर बसेका अज्ञानताहरू सबै बल्झिएर आउनेछन्। त्यो स्थूल किसिमको चित्त फेरि बल्झिएर आउनेछ र त्यसपछि उसले आफ्नो यो शरीर पुरै छोडिदिन्छ र भारतमा प्रवेश गर्छ। भन्नुको तात्पर्य त्यो सूक्ष्म किसिमको बिन्दुबाट सूक्ष्म किसिमको बिन्दुलाई पहिचान गर्न नसकेर सारा कुराहरू बल्झिनु र अन्तराभाव भारतमा पुग्नु लगभग एउटै समय जस्तो हो। तसर्थ भगवानको सम्यक मार्गमा मान्छे मर्न साथै घाटमा लान नहुने, दाह संस्कार गर्न नहुने, कम्तीमा पनि 3 दिन राख्नुपर्ने यो चलन संस्कार चलेको छ। विशेष गरी हिमाली भेगका बौद्ध धर्ममा यो चलन अझै पनि छ। मेरो आमा बित्दाखेरि पनि मैले 3 दिनसम्म राखेँ। त्यसकारण यो कुरा हामीले बुझ्न जरुरी छ। तसर्थ यो कुरा बुझ्न जरुरी छ। कतिपय साधक साधिकाहरू त त्यस्तो अवस्थामा ध्यानमा नि बसेका हुन्छन्, त्यो प्रवासहरूको ध्यानमा नि बसेका हुन्छन्। कतिपय व्यक्तिहरू त्यो प्रवासहरूको अवस्थामा पुग्नुभन्दा पहिल्यै आलय विज्ञानको अवस्थामा पुगेर नै बितेका पनि हुन सक्छन्। यस्तै त कुराहरू यहाँ थुप्रै आउँछन्। यो मैले एउटा अतिरिक्त रूपमा मैले बताएँ।
अब आजको हाम्रो मूल विषय अभ्यास गर्ने साधक साधिकामा के कस्ता सद्गुणहरू देखा पर्नेछन् त भन्ने बारेमा आजबाट हामी 21औं अध्यायमा प्रवेश गरेका छौँ। अभ्यास गर्नुपर्ने विषय, अभ्यास गरिने आचरण, अभ्यास गर्ने व्यक्ति र त्यस्ता साधक साधिकाले अभ्यास गरेर प्राप्त हुने फल, एवं प्रकारले चारवटा बुन्दालाई मूल विषय बनाएर हामी कुरा गर्नेछौँ। र विशेष गरेर फलको बारेमा कुरा गर्नु पर्दाखेरि अहिले प्राप्त हुने फल, हामीले अभ्यास गरेपछि त फल त यहीँबाट सुरु हुनु पर्यो, पछि पछि पाउने भन्ने कुरा भन्दा पनि सुरुवात त यहीँबाट हुनु पर्यो। सही अभ्यास गरेको छ भने अहिलेबाटै फल प्राप्त हुँदै जान्छ र त्यो फलको विकास हुँदै जान्छ र अहिले प्राप्त गर्नुपर्ने फल र त्यो अन्तिम बिन्दुमा पुगेपछि प्राप्त हुने फल को बारेमा हामी कुरा गर्नेछौँ। अहिले प्राप्त हुने फल हैन, एउटा सामान्य व्यक्ति भएर अभ्यास, अब हामीहरू जस्तो भनौँ न, हामीहरू तपाईँहरू जस्तो एउटा सामान्य व्यक्ति, हामीले अहिले त दर्शन मार्गहरू पाएको त छैन, आर्यभूमिमा पुगेको त छैनौँ, हामी त सामान्य व्यक्ति हो। जसलाई भगवान बुद्धको भाषामा त्यसलाई भनिन्छ पृथक जन। पृथक जन भएर अभ्यास गर्ने साधक साधिकाले कस्तो फल प्राप्त गर्नेछन् हैन? त्यो फल प्राप्त गरेको छ भनेर के संकेत पाइन्छ? संकेत पनि थाहा पाउनु पर्यो नि त। र हामी जस्तो सामान्य व्यक्तिहरू जब हामी भगवानको सम्यक मार्गमा अभ्यास गर्दछौँ, दुई प्रकारका व्यक्ति हुन्छन्। एउटा चाहिँ घर गृहस्थीमै बसेर अभ्यास गर्नेहरू हुन्छन्। घर गृहस्थमै बसेर पनि कोहीले वैवाहिक जीवनमा रहेर अभ्यास गर्ने हुन्छन्। कोही चाहिँ गृहस्थीमै रहेर पनि विवाह नगरिकनै बसेर अभ्यास गर्नेहरू पनि हुन्छन्। भने अर्को चाहिँ घर गृहस्थी त्यागेर प्रवज्य भिक्षु भिक्षुनी भएर एउटा त्यागी जीवन बिताएर अभ्यास गर्नेहरू पनि हुन्छन्। सबभन्दा पहिला यो व्यक्ति भावी बुद्ध हुनेवाला छ, किनकि यो व्यक्तिसँग यस्तो संकेत देखियो भनेर थाहा पाउनु पर्यो नि। त्यो कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि यसमा यदि तपाईँ आफूमा वा कुनै अन्य व्यक्तिमा हैन यो पाँचवटा कुरा देख्नुभयो भनेदेखि त्यो व्यक्ति बोधिसत्व हो, साँच्चैकै सम्यसम बुद्ध भूमिमा पुग्नेवाला व्यक्ति हो। चाहे त्यो पुरुष होस्, चाहे त्यो महिला होस्, चाहे त्यो बाल बालिका होस्, चाहे त्यो युवा युवती नै किन नहोस्। र यी पाँचवटा संकेत मध्ये पहिलो संकेत चाहिँ अरू व्यक्तिहरूप्रति एउटा कमलो भावना हुनु।
अरू मान्छेहरू, अरू जीवजन्तुहरू, अरू पशु प्राणीहरू प्रति एकदमै पवित्र दयामायाको भावना हुनु, कोमल हृदय हुनु। यदि त्यस्तो छ भनेदेखि त्यो एउटा सङ्केत हो। र अर्को सङ्केत चाहिँ उसले प्रिय वचन बोल्न जान्नु। उसको वचनमा एकदमै कोमलता, प्रिय वचन, कसैलाई चोट नपुर्याउने वचन बोल्ने। कसैलाई चोट नपुग्ने वचन बोल्ने भन्दाखेरि के बुझिन्छ त भन्दाखेरि दानको बारेमा ऊ कुरा गर्छ, शीलको बारेमा कुरा गर्छ, शान्ति सहनशीलताको बारेमा कुरा गर्छ, वीर्य अल्छी आलस्यबाट मुक्त भएर हैन कुशल कर्म गर्न उत्साहित हुने बारेमा कुरा गर्छ, छरिएको चित्तलाई एकाग्रत गर्नलाई ध्यानको बारेमा कुरा गर्छ, सच्चाइ जान्नको लागि उसले प्रज्ञाको बारेमा कुरा गर्छ। यस्ता कुरा गरेपछि अरूलाई चोट पुग्दैन। त्यस्तो कुरा गर्ने व्यक्ति छ भने त्यो व्यक्ति भोलि गएर बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने कुरा यो सङ्केत हो। अर्को पनि छ सङ्केत। जीवनमा जस्तो सुकै परिस्थिति झेल्न परे तापनि त्यसलाई सहनशीलता भएर चाहिँ डटेर सामना गर्न सक्ने यो पनि सङ्केत हो। र कुनै पनि काम गर्दाखेरि मनले हरेस नखाएर, मन हत्त उत्साहित नभएर दृढताका साथ प्रतिज्ञा अठोट प्रण गरेर काम गर्छ भने यो पनि सङ्केत हो उसको। ऊ भोलि गएर उसले चाहिँ बुद्धत्व प्राप्त गर्न सक्ने सङ्केत हो। र उसको हात जहिले पनि खुल्ला हुन्छ, यो पनि सङ्केत हो। उसको हात खुल्ला भनेको अर्थ के त? दान दिनमा उसको हात, उसको मुट्ठी कहिले पनि बाँधेको हुँदैन। दान दिनमा ऊ जहिले पनि अग्रसर भएर अगाडि बढिरहेको हुन्छ। यसको मतलब त्यो व्यक्ति भोलि गएर बुद्धत्व प्राप्त गर्ने हो। र भगवानको सम्यक वचन, गम्भीर ज्ञानको बारेमा उसले त्यसलाई सही ढङ्गसँग जान्न सक्छ र अरूलाई बताउन पनि सक्छ, हैन? र यस्ता सङ्केत भएका मेधावी व्यक्ति नै भोलि गएर समाजमा बुद्धत्व प्राप्त गर्न सक्छ भनेर जान्नुपर्छ। यो सङ्केत हो, पूर्व सङ्केत। त्यसमध्ये उसले कोमल हृदय भएर अरूलाई करुणा गर्छ, अरूलाई पवित्र दयामाया पस्किन्छ भन्ने कुरा जुन माथि हामीले बतायौँ, त्यसको अर्थ के हो त भन्दाखेरि त्यसको अर्थ हरेक प्राणीहरूलाई, चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे त्यो नचिनेका तटस्थ नै किन नहोस्, हरेक प्राणीहरूलाई उसले आफ्नो जीवनको नजदिकको ठान्दछ। नजदिकको ठान्दछ किनकि हरेक प्राणीहरू उसको आमा भइसकेको उसले मान्दछ, उसले थाहा पाउँछ। जसरी यो जुनीको आमा उसको नजिकको सम्बन्ध हुन्छ,
त्यस्तै उसले यो देख्दछ, यो जान्दछ, हरेक प्राणीहरूको कोखमा एकपल्ट होइन, 100 पल्ट होइन, लाखपल्ट होइन, करोडपल्ट होइन, असङ्ख्य असङ्ख्य अनगिन्ती पल्ट बास बसिसकेको र उसलाई आफ्नो आमा बनाइसकेको यो उसले देख्छ। जब उसले त्यो प्राणीहरूलाई आफ्नो आमा बनायो नि, तब उसले यो जान्दछ कि ती प्राणीहरूले उसलाई त्यत्तिकै गुण लागेका छन् जत्तिको यो जुनीको आमाले लागेका छन्। र त्यो गुण लाउँदाखेरि ती प्राणीहरू, हरेक प्राणीहरू उसको आमा बनिसकेका छन्। उसलाई गुण लाउँदाखेरि, उसको स्याहार सुसार गर्दाखेरि ती आमाहरूले धेरै कुकर्म गर्नुभएको छ। उसको लागि मरे मेटेर चाहे त्यो पाप किन नहोस्, जे पनि गर्न तयार गरेर लागिपरेका छन्। त्यस कारणले गर्दाखेरि ती प्राणीहरू अहिले एउटा दहनीय दुःखद परिस्थिति भोगिरहेका छन्। अहिले भोगिरहेका छन्, पुनः फेरि दुःख भोग्ने काम पनि गरिरहेका छन्। त्यो हालत देखेर उनीहरूप्रति उसमा पवित्र कोमल हृदय, पवित्र दया मायाको भावना जागेर आउँछ, निष्पक्ष करुणाको भावना जागेर आउँछ। त्यो करुणा त्यस्तो हुन्छ, न त त्यहाँ त भन्ने हुन्छ, न त त्यहाँ म भन्ने हुन्छ, न त त्यहाँ मेरा भन्ने नै हुन्छ। यस्तो किसिमको एउटा निष्पक्ष करुणा जागेर आउँछ। र त्यो करुणाले त्यो हरेक प्राणीहरूलाई चाहिँ उसले हेर्छ र हरेक प्राणीहरूको परिपालन गर्छ। त्यस्तो विशाल हृदय प्रकट गर्छ। त्यही व्यक्ति भोलि गएर समाजमा बुद्ध हुने हो। र ती प्राणीहरूप्रति करुणा कठैबाट मात्रै भन्ने होइन, उसले उनीहरू कहाँ गएर प्रिय वचन बोल्छ, अति प्रिय वचन बोल्छ। सबभन्दा श्रेष्ठ प्रिय वचन भनेको के हो? सद्धम्म देशना गर्नु, सद्धम्म सुनाउनु नै सबभन्दा श्रेष्ठ प्रिय वचन हो। त्योभन्दा श्रेष्ठ प्रिय वचन अरू छैन। र ती हरेक प्राणीहरूलाई उसले ध्यानमा राखेर सद्धम्म देशना गरेर प्रिय वचन बोल्छ। यसरी प्रिय वचन सद्धम्म देशना गर्दाखेरि कतिले मान्ला, सुन्ला, कतिले नसुन्ला, कतिले यहाँबाट सुनेर यहाँबाट फ्याँक्देला, कतिले त्यसको विरुद्धमा खडा होला। जस्तो सुकै परिस्थिति आए तापनि उनीहरूले लगाएको गुण उसले जान्दछ। अहिले यी प्राणीहरू राग, रिस, मोह, अविद्याले बौलाहा जस्ता भएका छन्, पागल जस्ता भएका छन् भन्ने कुरा उसले जान्दछ। उसले राम्रो गर्छ भन्दै पनि जब उसको विरुद्धमा खडा भएर जाइ लागेर आउँदछन् भने त्यो कठिन परिस्थितिलाई उसले खप्छ। त्यो कठिन परिस्थिति देखेर ऊ निराश हुँदैन। अहिले हामी त यहाँ त अरूलाई केही मद्दत गर्यो, आफ्नो विरुद्धमा केही एक शब्द उठायो भने तैँले मलाई यस्तो भनिस्, ल हेर हामीले यस्तो गरेका छौँ, हामीले त भन्छौँ नि, हामीले त्यहाँ यस्तो कुरा लागु हुँदैन। यहाँ त एकदमै खतरा परिस्थितिलाई समेत पनि ऊ झेल्न तयार हुन्छ, त्यसको सामना गर्छ। तर अति कोमल हृदयले, पवित्र माया दयाको भावनाले, न कि देखावटी, भित्री हृदयको बटम लाइनबाट नै त्यो भावना प्रकट गर्छ।
उसको हात खुल्ला हुन्छ जहिले पनि। मुट्ठी कन्जुसैको मुट्ठी हुँदैन, दानको हात खुल्ला हुन्छ। तर गम्भीर धम्म देशना उसले गर्दछ। दानको हात खुल्ला हुन्छ भनेको अर्थ ऊ हरेक क्षण हर पल दानको पक्षमा खडा हुन्छ, न कि कन्जुसैको पक्षमा। दान दिनु पर्छ। दान दिनु नै हाम्रो लागि ठुलो सारथी बन्नेछ। दान, पवित्र दान गरेको नि त्यो तपाईको धन सम्पत्ति पक्का ब्याङ्कमा राखेको हुनेछ। अहिलेको ब्याङ्क जस्तो होइन। तपाईँ मरेपछि त त्यो पैसा सबै ब्याङ्कले खाइदिन्छ अहिले त। तर यो दान दिएको ब्याङ्क चाहिँ पक्का ब्याङ्क हो। त्यो कसैले खानेवाला छैन, त्यो तपाईँले नै पाउनुहुनेछ। तपाईँले नखोजे तापनि दान दिएको पुण्यले खोजिकन तपाईँको आउनेछ। त्यसको साउँ ब्याज सहित तपाईँलाई दिनेछ। त्यसरी दान दिनु भनेको चाहिँ पक्का ब्याङ्कमा धन सम्पत्ति राख्नु भनेको हो भनेर बुझ्नु होला। यो कुरा उसले जान्दछ र यो चारवटा कुरा अपनाएर उसले अनगिन्ती असंख्य प्राणीहरूलाई सच्चाईको मार्गमा ल्याउँदछ। कुन कुन चारवटा? सबभन्दा पहिला उसले केही दान दिन्छ, आवश्यक पर्ने दान दिन्छ। जब ती व्यक्तिहरू त्यो दान लिन आउँछ अनि उसले सद्धर्म देशना गरेर प्रिय वचन बोल्छ। जब उसले प्रिय वचन बोल्छ तब उनीहरूलाई गराउन लाउँछ, अभ्यास गराएर व्यवहारमा उतार्छ। जब उनीहरू त्यो व्यवहारमा उत्रिन चाहँदैनन् तब आफू स्वयं उत्रेर देखाउँछ र सिकाउँछ। त एवं प्रकारले यस्ता सद्गुणहरू भएको व्यक्ति नै भोलि गएर सम्मा सम्बुद्धत्व प्राप्त गर्ने हो, भगवान बन्ने हो। हैन? र यी पाँचवटा मध्ये अनुकम्पा, करुणा, पवित्र करुणा चाहिँ आशय भयो। आशय अथवा संकल्प भनौँ कि आशय भयो भने बाँकी चारवटा चाहिँ व्यवहार भयो। व्यवहारमै उत्रियो नि त। उसले मुखले मात्रै भयो, उसले मनले मात्रै सोचेको होइन कि व्यवहारमै उत्रेर अभ्यासै गर्यो नि त। यदि यस्तो गरेको कोही व्यक्ति तपाईँले देख्नुभयो भनेदेखि त्यो व्यक्ति भोलि गएर बुद्ध हुने व्यक्ति हो। यस्ता व्यक्ति जहाँ कहीँ पनि हुन सक्छन्। तपाईँको घरमा पनि हुनसक्छ, तपाईँको बालबच्चामा पनि यस्ता सद्गुणहरू छन् भने तपाईँकै बालबच्चा नै हुनसक्छ। तपाईँको श्रीमान श्रीमती आफन्त कोहीमा त्यस्तो लक्षण देख्यो भने उनीहरूमा पनि यस्ता चाहिँ भावी बुद्ध हुन सक्छन्। यो कहीँ पनि हुनसक्छ। अब यसपछि अहिले मैले भने अभ्यास गर्ने साधक साधिकाहरू दुई किसिममा हुन्छ। एउटा गृहस्थी धर्ममै बसेर अभ्यास गर्दछन् भने अर्को चाहिँ घर गृहस्थी त्यागेर त्यागी जीवन बिताएर अभ्यास गर्ने पनि हुन्छन्। घर गृहस्थीमै बसेर अभ्यास गर्न सक्षम हुने व्यक्तिहरू ऊ घर गृहस्थीमै बसेर पनि अभ्यास गर्नमा कुनै पनि विघ्न बाधा छैन। ऊ सजिलैसँग अभ्यास गर्न सक्छ भने ऊ घर गृहस्थीमै बसेर पनि ऊ अभ्यास गर्न सक्छ। त्यस्ता महान व्यक्तिहरू माथिल्लो चोला चक्रवर्ती सम्राटदेखि लिएर
तल्लो चोलासम्म पनि उनीहरूले लिएको हुनसक्छ। चक्रवर्ती सम्राटको चोला लिएर धेरै धन दौलतले भरिभरा भएर सबैले दान पुण्य गरेर उसले प्राणीको हित गर्छ, हैन? त्यसरी गृहस्थी धर्ममै रहेर पनि उसले अभ्यास गर्न सक्छ। अधिकांश बोधिसत्वहरू गृहस्थी धर्ममै रहेर अभ्यास गरेका हुन्छन् भने केही बोधिसत्वहरू गृहस्थी धर्ममा रहेर अभ्यास गर्न अलि जटिलता, अलि बाधा धेरै भएको देखेर गृहस्थी धर्मलाई त्यागेर र त्यागी जीवन, हैन, भिक्षु भिक्षुनीको त्यागी जीवन लिएर अभ्यास गर्नेहरू पनि हुन्छन्। त्यो भिक्षु भिक्षुनीको शील लिएर अभ्यास गर्ने चाहिँ 3 किसिमका हुन्छन्। एउटा चाहिँ उपाध्याय खेन्पो। उपाध्याय वास्तवमा खेन्पो, अब यहाँ एउटा खेन्पोको कुरा हिजो त अब खेन्पो भन्ने नाम अब जथाभावी प्रयोग गर्दै आइरहेको छ, हैन? खेम्पो नभएको नै खेम्पो भनेका छन्। यस्तो भइरहेछ के अरे। वास्तवमै खेन्पो भनेको के हो? भगवान बुद्धको सम्यक मार्गमा बुद्ध कालमा खेन्पो भनेको चाहिँ जसले भिक्षु भिक्षुनीको शील दिन्छ उसलाई खेन्पो भनिन्छ। ऊ भिक्षु भएको कमसेकम 10 वर्ष पुरा भएको हुनुपर्छ, अनि मात्रै होइन उसले अरूलाई भिक्षुको शील दिन मिल्छ, उपसम्पदाहरू दिन मिल्छ, हैन? त्यो भयो। जसले भिक्षुको जुन आचरण ज्ञानीहरू सिकाउँछ उसलाई आचार्य भनिन्छ आदि। त्यसरी पनि भिक्षु बनाउने चलन छ। अर्को चाहिँ फेरि खेन्पा आचार्यबाट नभइकन जब लोकोत्तर ज्ञान मनमा पैदा हुन्छ तब वो प्राकृतिक रूपमै ऊ भिक्षु भइसकेको हुन्छ। त्यसलाई ज्ञान प्राप्त गरेर भिक्षु भएको भनिन्छ। त्यसलाई खेन्पो आचार्य नभएर पनि, मतलब खेन्पो जुन आचार्यको विधि त्यो किसिमको विधि नअपनाएर पनि ऊ भिक्षु हुन्छ। जस्तो पञ्चवर्गीयहरू, जब भगवानले धम्मचक्र गर्नुभयो, पञ्चवर्गीयको हृदयमा सच्चाइको ज्ञान जाग्यो, उनीहरू स्वतः भिक्षु बने। त्यसको लागि चाहिँ खेम्पो आचार्यको विधि जो छ त्यो जरुरी हुँदैन। त्यसरी भिक्षु हुनेहरू पनि हुन्छन्। फेरि अर्को एउटा हुन्छ भिक्षु हुने। फेरि त्यो ज्ञान सच्चाइ ज्ञानको हिसाबले पनि होइन, खेन्पो आचार्यको विधि अपनाएर पनि होइन, आफूलाई भिक्षु बनाउने तरिका, हैन? जस्तो अहिले हाम्रो शाक्यमुनि भगवान बुद्ध हुनु, अब ऐतिहासिक कुरा गरेछौँ हामी, हुनुभन्दा पहिला उहाँले आफ्नो केस आफैले काटेर उहाँले चाहिँ भिक्षुको रूप धारण गर्नुभएको थियो नि त। त्यो पनि एउटा भिक्षु हुने तरिका हो। यो 3 किसिमको छन् भिक्षु हुने तरिकाहरू। र अब गृहस्थी भएर अभ्यास गर्दा सजिलो हुन्छ कि भिक्षु भिक्षुनी भएर अभ्यास गर्दा सजिलो हुन्छ त भन्दाखेरि सजिलो त भिक्षु भिक्षुनी भएर अभ्यास गर्दा सजिलो हुन्छ। किनकि गृहस्थीहरूको धेरै काममा हात हाल्नुपर्ने हुन्छ र उहाँले अभ्यास साधना गर्नलाई अलिकति समय निकाल्नुपर्ने हुन्छ भने भिक्षु भिक्षुनीले त्यसो गर्नु पर्दैन। उनीहरू एकोरो भएर अभ्यास गर्न सकिन्छ, किनकि धेरै ठाउँमा हात हाल्नुपर्ने कुरा पनि रहेन। बिहान उठेदेखि बेलुकासम्म पुरै समय अभ्यासमा लगाउन सकिन्छ, हैन? अब गृहस्थीले अभ्यास गरेर ऊ पनि समाजमा बुद्ध हुन सक्छ।
भिक्षु भएर अभ्यास गरेर ऊ पनि समयसम्म बुद्ध हुन सक्छ। पुग्ने बिन्दुमा त दुवैले सक्छन्, तर अलिकति ढिलो छिटोको मात्रै फरक हो। भिक्षु भिक्षुनी भएर गयो भने अलिक छिटो होला, किनभने उसको सबै समय पुरै त्यसमा खर्चिन सक्छ अभ्यासमा। भने गृहस्थीमा अब गृहस्थीको अन्य कुराहरूमा पनि अलिकति अलमल हुने हुन्छ, त्यसले गर्दाखेरि अलिक ढिलो हुनसक्छ भन्ने कुरो हो। तपाईँ गृहस्थीकै जीविका चलाएर पनि अभ्यास साधना गर्न सकिन्छ, नसक्ने होइन हो। यसरी बुझौँ। हो यहाँसम्म आज हामीले के कुरा गर्यौँ भन्दाखेरि महायान सूत्र अलङ्कारबाट यस्ता बोधिसत्वहरू गृहस्थी भेषमा पनि भएका हुन सक्छन्, भिक्षु भिक्षुनीको भेषमा पनि भएका हुन सक्छन्। अझै भन्ने हो भने त भिक्षु भिक्षुनीको केही ग्रुपहरू 10-12 जना त्यहाँ जम्मा भएको छ भने एउटा बोधिसत्व त्यहाँ हुन्छ अरे भनिन्छ भन्ने कुराहरू पनि आएको छ। त्यस्तै गृहस्थीहरूमा पनि त्यस्ता बोधिसत्वहरू थुप्रै हुन्छन्, हामीले नचिनेको हुनसक्छ। तर यी सङ्केतहरू त्यहाँ देखा पर्यो भनेदेखि उहाँहरू बोधिसत्व हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ। हस् त यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहे। भोलि फेरि हामी आउनेछौँ यही समयमा। पुण्य परिणामना गरौँ। सोनम दिय थम्जे शिवाङ्गे थोम्ने ङ्गे बेदाना पम्जे ने केगा नाचे बलन ठुबाई सिपे छोले डोवाय डोलो वराई